छुन सकू पहचानवादी हम तो डकेन्द्र सिंह थेगी मत पहचानवादी हो नसक्नु का पहचानवादी निस्के दक्षिणपंथी घोर दक्षिणपंथी धर्मनिरपेक्षता विरोधी हिंदू धर्म सापेक्ष र राजतंत्र का पक्षधर त्यही पहचानवादी अब यह पहचान को यो गलत अर्थ लगाए पी मैं नहीं लेख्नु पर्छ भनेर मैं ठैक्क एक प्याराग्राफ में तैयार देख्नु भएको होला रातो मुला मुला रातो हुन्छ बाहिर काट्दा भित्र सेतो हुन्छ त्यो बेकार को रातो मुला हो रातो मुला भनेको गाजर जस्तो हुनु पर्छ काट्दा पनि हेर्दा पनि रातो काट्दा पनि रातो हुनु पर्छ त्यसैले गर्दाखेरि हामीले कहिले पनि यो पहिचान को मुद्दा टू कलर्स मैं भन्ने गरेको छु टू कलर्स को रूप में देखाउनु हुँदैन बाहिर देखाएर मंत्री खाने श्रीमतीलाई चाहिँ के भन्छ देखिन सांसद बनाउने शालीलाई के बनाउने यो काम गर्नु हुँदैन पहिचानलाई बेच्न पाइदैन यो पहिचान भनेको मुलुक अत्यन्तै गम्भीर मोडमा पुगेको छ नेपालमा चाहिँ हामी उत्पीडित जनताले सारा जनताले मान दिनुपर्ने यहाँका भ्रष्टाचारीहरू यहाँका चाहिँ भूमाफियाहरू यहाँका चाहिँ गुण्डागर्दी शैलीमा रहेर चाहिँ गृह मन्त्रालय सम्हालिरहेका चाहिँ भ्रष्ट नेताहरू रहेकाले आज देश अत्यन्तै गम्भीर मोडमा पुगेको छ यो गम्भीर मोडमा चाहिँ नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र पहिचान सहितको अधिकार सुनिश्चित गर्नुपर्नेमा त्यसको ठीक उल्टो दिशामा गए आन्दोलनहरु भइरहँदाखेरि हामीले ती पहिचानको आन्दोलन चाहे त्यो खुवालुङको होस् चाहे त्यो मुकुमुङको होस् चाहे त्यो कोशी नामकरणको विरुद्धमा होस् चाहे त्यो तिम्बुङ पोखरीमा अतिक्रमणको विरुद्धमा होस् त्यसमा चाहिँ हामीले यो शिष्टत नेत्रहाल नेतृत्वलाई नेतृत्व हामीले अपेक्षा गरेका थियौँ तर हामीले उहाँहरूलाई नेतृत्वमा त परै जाओस् हामीले आन्दोलनहरूमा पनि उहाँहरूलाई पाएनौँ त्यसले गर्दाखेरि धन्यवाद खगेन्द्रजी डाक्टर साहब पहिचानवादी मोर्चाका संयोजक डाक्टर प्राध्यापक डाक्टर महेन्द्र लावती किराती आक्रम चुम्लुङका अध्यक्ष प्रेम एकदिन हाम्रो सरु बहिनी सहित साथीहरू पत्रकार बन्धुहरू म थोरै नै कुरा राख्छु मलाई आज मात्रै टेलिफोन आयो म के लेखिरहेको थिएँ भने पहिचानको बहिरङ बयान भनेर लेख्दै थिएँ म भर्खरै इलामबाट फर्केर आएको निर्वाचनकै सिलसिलामा गएको थिएँ त्यहाँबाट आएपछि केही अनुभूतिहरू जमिनको अनुभूति र पहिचान के हो भन्ने बारेमा एउटा बहिरङ बयान नै भएको छैन त्यसको अन्तरङ्ग बयान त फेरि लेख्दै गरौँला भनेर बहिरङ बयान लेख्दा लेख्दै डाक्टर साहबको फोन आयो डाक्टर साहबको फोन आइसकेपछि एउटा यो सशरीर उपस्थित भएर चाहिँ ऐक्यबद्धता जनाउनु चाहिँ राम्रो कुरा हो यो लेख्न त धेरैले लेखिसके पहिचानका कुराहरू पहिचान पक्षधर पहिचानवादी जो पनि अस्ति इलाममा जाँदाखेरि गैर पहिचानवादी त कोही पो थिएन सबै पहिचानवादी बाप रे छुइ नसक्नु पहिचानवादी हामी त डकेन्द्र सिंह थेगी मात्रै पहिचानवादी होला भनेको त नसक्नुका पहिचानवादीहरू निस्के गर्दा गर्दै दक्षिणपन्थी घोर दक्षिणपन्थीहरू पनि धर्मनिरपेक्षता विरोधीहरू हिन्दू धर्म सापेक्ष र राजतन्त्रका पक्षधरहरू पनि त्यही पहिचानवादीहरू अब यो पहिचानको यस्तो गलत अर्थ लगाएपछि मैले नै लेख्नुपर्छ भनेर मैले ठ्याक्कै एक प्याराग्राफ मात्रै लेखिसकेको थिएँ पहिचानको बहिरङ बयान भन्ने डाक्टर साहबको फोन आइहाल्यो म कुदिहालेँ यो एउटा तर्क के छ भनेदेखि लेख्ने मात्रै पढ्ने मात्रै गर्ने होइन सँगसँगै अभ्यास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ म लिम्बुवानको आन्दोलनमा लाग्दाखेरि पनि जुलुसहरूमा पनि हिँड्नुपर्छ लेख्नु पनि पर्छ पढ्नु पनि पर्छ जनतालाई सम्झाउनु पनि पर्छ भन्ने दृष्टिकोणमा थिएँ नत्र रातो मुला जस्तो हुन्छ बाहिर तपाईँहरूले देख्नुभएको होला रातो मुला मुला रातो हुन्छ बाहिर काट्दा भित्र सेतो हुन्छ त्यो बेकारको रातो मुला हो रातो मुला भनेको गाजर जस्तो हुनुपर्छ काट्दा पनि हेर्दा पनि रातो काट्दा पनि रातो हुनुपर्छ त्यसैले गर्दाखेरि हामीले कहिले पनि यो पहिचानको मुद्दालाई टू कलर्स मैले भन्ने गरेको छु टू कलर्सको रूपमा देखाउनु हुँदैन बाहिर देखाएर मन्त्री खाने श्रीमतीलाई चाहिँ के भनेदेखि सांसद बनाउने शालीलाई के बनाउने यो काम गर्नु हुँदैन पहिचानलाई बेच्न पाइँदैन यो पहिचान भनेको बात हो विचार हो तपाईँहरूले हेर्न सक्नुहुन्छ म आजै सक्ने थिएँ आज सक्दिनँ होला भोलिसम्ममा यसको विषयमा लेख्छु भन्ने लागेको छ भोलिसम्ममा कुनै अखबारहरूमा तपाईँहरूले हेर्न सक्नुहुनेछ म खास गरिकन पत्रकारिताको माध्यमबाट पहिचानको पक्ष
पक्षधर त ओकली रहने गर्ने मान्छे हो। त्यसले गर्दाखेरि पहिचान एउटा बाद हो, अबको शताब्दीको एउटा बाद हो, विचार हो। हेर्नुहोस् यसमा धेरै तर्क गर्न सकिन्छ, तर खगेन्द्रजीले समय अलिकति कम दिनुभएको हुनाले म धेरै तर्क अहिले गर्दिनँ, म लेखनीमा त्यो तर्कहरू गरौँ। त धेरै तर्कहरू गरि सकिन्छ, यो विचार हो कि होइन, यो दर्शन हो कि होइन, यो राजनीतिकी हो कि होइन, वैचारिकी हो कि होइन। पहिचान भनेको यहाँ धेरै प्रश्नहरू तपाईँहरूलाई अन्यल हुन्छ, पहिचान भनेको जातीय कुरा हो कि भन्ने पनि छ। यो 1831 अगाडिको चाहिँ नि यलम्बरले हाफपेन्ट लगाएको फोटो राखेर राजा बनाउने हो कि भन्ने खालको पनि तपाईँहरूलाई पर्न सक्छ, त्यो होइन। यो आजको आर्थिक सामाजिक सांस्कृतिक सन्तुलन अनुसारको राज्य हो, यो आधुनिक राज्य हो पहिचान भनेको। तर त्यो ऐतिहासिक निरन्तरता हुनुपर्दछ, त्यो हिस्ट्री इतिहास पहिचान र अधिकार, अझ अन्तरङ्ग बयानमा त अधिकारका कुराहरू पनि आउँछन्। बहिरङ्ग बयानमा नामकरणका कुराहरू आउलान्, त्यसका संरचनाका कुराहरू आउलान्, त्यसका सात सिमानाका कुराहरू आउला, तर अन्तरङ्ग बयानमा त्यसको अन्तर्वस्तु, भोलि हामीले त्यहाँ किराँत बनायौँ या लिम्बुवान बनायौँ या किराँत लिम्बुवान बनायौँ या अथवा के बनायौँ भने त्यसको अन्तरङ्ग चाहिँ के हुने भन्ने विषयमा पनि हामीहरूले आजदेखि ख्याल गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो पहिचानवादी मोर्चाले जुन नाम राखेको छ आखिरमा यो वादै हो, यो विचार नै हो, यसलाई मेरो अन्तर्हृदयदेखि नै ऐक्यबद्धता छ, पुरै गाजरी ऐक्यबद्धता, रातो मुला जस्तो होइन, बाहिर बाहिर भन्ने भित्रभित्र सेतो देखाउने होइन, टु कलर्स होइन यसमा, वान कलर्सको चाहिँ नि मेरो ऊ हो। यो आधुनिक राज्यको परिकल्पना पनि हो, यो तपाईँहरूले सोच्नु होला, यसलाई साम्प्रदायिक किसिमको लिम्बूहरूको राईहरूको त सम्भवै छैन, त्यो आजको दुनियाँमा, आजको सामाजिक सन्तुलनमा, आजको सांस्कृतिक सन्तुलनमा, त्यहाँ इसाईहरू पनि छन्, त्यहाँ बहाई पनि पुगेका छन्। अहिले तपाईँको हाम्रो एक नम्बर प्रदेशमा बहाई धर्मावलम्बी, त्यहाँ तपाईँहरू धेरै नसुन्नु भएको होला, त्यो चाहिँ के भनेदेखि दुबी र खनार साइडमा जानुभयो भने बहाई धर्मावलम्बी पनि भेट्नुहुन्छ। त्यहाँ हिन्दू मात्रै छैनन्, त्यहाँ मुस्लिम मात्रै छैनन्, त्यहाँ चाहिँ के भने किराँतहरू मात्रै छैनन्, त्यहाँ चाहिँ इसाईहरू मात्रै पनि छैनन्, त्यहाँ सिखहरू पनि छन्, धरानमा सिख धर्मावलम्बीहरू पनि छन्, जैन धर्मावलम्बीहरू पनि छन्। त्यसले गर्दाखेरि यो हाम्रो आजको सामाजिक सांस्कृतिक आर्थिक भौगोलिक सन्तुलन अनुसारको पहिचानको पक्ष ओकल्ने, पहिचानको पक्ष धर्ता गर्ने र त्यही अनुसारको नामकरण गर्ने र त्यही अनुसारको अन्तर्वस्तु राख्ने आधुनिक राज्य हो यो, कुनै साम्प्रदायिक राज्य होइन। साम्प्रदायिक राज्य आजको दिनमा एक दिन पनि चल्नेवाला छैन, यो लिम्बूको राज्य पनि होइन, यो किराँतको पनि राज्य पनि होइन, तर उत्पीडित जातिहरूको उत्पीडित वर्गहरूको पहिलो मुक्तिको शर्त पहिलो प्रश्न हुन्छ र लिम्बुवानवासीहरूको मुक्तिको प्रश्न दोस्रो शर्त हुन्छ। यी दुई शर्तहरू पुरा गरेपछि यो पहिचानवाद चाहिँ के भनेदेखि स्थापित हुन्छ। यो पहिचानवादी मोर्चाले र डाक्टर साहबले त्यसै अनुरूपको सङ्गठनहरू निर्माण गर्नुहोला, त्यसै अनुरूपको मोर्चाहरू निर्माण गर्दै जानुहोला, त्यसमा हाम्रो ऐक्यबद्धता चाहिँ जनता समाजवादी पार्टीका साथीहरू हुनुहुन्छ। योभन्दा अगाडि म आफै पनि जनता समाजवादी पार्टीको पोलिट ब्युरो सदस्यको रूपमा थिएँ। लगभग एक वर्ष अगाडिबाट यो अहिले जुन जनता समाजवादी र जनता समाजवादी पार्टी भन्ने जुन एउटा दुईटा गुट भए, यी दुवै नेताहरू नेपाली राजनीतिमा पहिचान अधिकार र समतामूलक समाज निर्माण गर्ने मान्यतामा उहाँहरू सबै दुवैजना विफल र कामयाबी हुनुहुन्न भन्ने मेरो निष्कर्षका साथ त्यहाँबाट विद्रोह गरेर संयुक्त नागरिक पार्टी निर्माण गरेका छौँ। भलै त्यति मात्रै होइन, नेपालको कुनै पनि राजनीति पार्टीले अहिलेसम्म भएका उत्पीडितहरूको मुद्दा, पहिचानको मुद्दा, समतामूलक समाज निर्माणको मुद्दा अहिलेसम्म भएका कुनै पनि राजनीति दलहरूले सम्बोधन गर्न सकेन। देश अहिले अत्यन्तै विकराल अवस्थामा भएको छ। संविधान सभाबाट जुन संविधान निर्माण गऱ्यौँ, आम नेपाली चाहिँ 20,000 नेपाली जनताको त्याग तपस्या र बलिदानबाट, त्यो संविधानले बोल्दछ संघीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता
र समानुपातिक सहभागिता। तर यो दुबै यी सबै मूल्य र मान्यताका बीच अहिले राजनीति पार्टी र सत्ता र शक्तिमा भएका सबै राजनीति पार्टीहरू फेल भएका छन् र अहिले मुलुक अत्यन्तै गम्भीर मोडमा पुगेको छ। नेपालमा चाहिँ हामी उत्पीडित जनताले सारा जनताले मान दिनुपर्ने यहाँका भ्रष्टाचारीहरू यहाँका चाहिँ भूमाफियाहरू यहाँका चाहिँ गुन्डागर्दी शैलीमा रहेर चाहिँ गृह मन्त्रालय सम्हालिरहेका चाहिँ भ्रष्ट नेताहरू रहेकाले आज देश अत्यन्तै गम्भीर मोडमा पुगेको छ। यो गम्भीर मोडमा चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र पहिचान सहितको अधिकार सुनिश्चित गर्नुपर्नेमा त्यसको ठिक उल्टो दिशामा गयो र अहिले भर्खरै दुईवटा पार्टी एउटा पार्टी चाहिँ दुईवटा भएका छन्। त्यसबाट चाहिँ त्यहाँ भएका सम्पूर्ण नेताहरू चाहिँ अधिकार र पहिचानको लागि उहाँहरू लाग्नु भएको छ र यहाँ अहिले चाहिँ के अरे यो पहिचानवादी मोर्चा घोषणा गर्नुभएको छ। म यहाँहरूलाई थोरै के भन्न चाहन्छु भने यो मोर्चाले सम्पूर्ण पहिचानवादीहरूको अधिकार सुनिश्चित गर्न सकोस्, यो मोर्चालाई म शुभकामना दिन चाहन्छु। साँच्चै नै उत्पीडितहरूको अधिकार समतामूलक समाज निर्माण गर्ने पहिचान र अधिकारको लागि त्याग तपस्या र बलिदानीपूर्ण रूपमा अगाडि बढ्ने भएको होस् र यसमा हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट यहाँहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने। नेपालमा सदियौँदेखि एकल जातीय राज्य स्थापित भएको र आज पनि एकल जातीय राज्य जारी छ, त्यसले गर्दा नेपाल बहुजातीय समाज हो, नेपाली राज्य पनि बहुजातीय हुनुपर्छ, सबैको पहिचानको सम्मान हुनुपर्छ, स्थापित हुनुपर्छ भनेर हामी सबै नेपालीको हुनुपर्छ भनेर हामी यो पहिचानको आन्दोलनमा लागेका हौँ। त्यसै सन्दर्भमा हामी यहाँ भएका धेरै मान्छेहरू चाहिँ जसपामा हामी समाहित भएका थियौँ, किनभने जनतावादी समाज पार्टी नेपालमा चाहिँ पहिचानको बारे विचारधारा चाहिँ राम्रोसँग समेटिएको थियो। त्यति मात्र होइन, त्यो पार्टीमा रहेका सशस्त्र नेतृत्वहरूले संघीयता स्थापित गर्नको लागि पहिचानको सवाललाई स्थापित गर्नको लागि उहाँहरूले ठुलो योगदान गर्नुभएको थियो, त्यो योगदान हामी कदर गर्छौँ। तर पछिल्लो समयमा आएर के भइदियो भने पहिचानको आन्दोलन पहिचानको विस्तारमा नेतृत्वले यो पार्टीको नेतृत्वले जुन किसिमको भूमिका खेल्नुपर्ने थियो त्यो हामीले पाएनौँ। त्यति मात्र होइन, पहिचानको आन्दोलनहरू भइरहँदाखेरि हामीले ती पहिचानको आन्दोलन चाहे त्यो खुवालुङको होस् चाहे त्यो मुकुमुङको होस् चाहे त्यो कोशी नामकरणको विरुद्धमा होस् चाहे त्यो तिम्बुङ पोखरीमा अतिक्रमणको विरुद्धमा होस् त्यसमा चाहिँ हामीले यो शिष्ट नेतृत्व हामीले अपेक्षा गरेका थियौँ, तर हामीले उहाँहरूलाई नेतृत्वमा त परै जाओस् हामीले आन्दोलनहरूमा पनि उहाँहरूलाई पाएनौँ। त्यसले गर्दाखेरि आम कार्यकर्ता नेतृत्वमा निराश फैलिरहेको बेलामा पार्टी फुटिदियो, पार्टी फुटिदिएपछि झन् नैराश्य त बढ्यो र हामीले चाहिँ अब कुनै पनि दलसँग कुनै दुइटै फ्याक्सनसँग नलागिकन बरु हाम्रो जुन पहिलादेखिको लक्ष्य हो पहिचानलाई पहिचानको एउटा मोर्चा गठन गर्ने त्यो पहिचानको मोर्चामा यही दुईवटा पार्टीलाई पनि हामी समेट्न सक्छौँ। त्यसबाहेक जनता समाजवादी पार्टी नेपाल र जनतावादी समाज पार्टी यो जुन दुईवटा निर्माण भएको छ त्योभन्दा बाहिर रहेका चाहे ती पहिचानवादीहरू काङ्ग्रेसमा हुन् चाहे ती पहिचानवादीहरू एमालेमा हुन् चाहे ती पहिचानवादीहरू माओवादीमा हुन् चाहे ती पहिचानवादीहरू अन्य दलहरूमा हुन् सबै पहिचानवादीहरूलाई पहिचानको सवालमा एकीकृत गर्दै मोर्चाबन्दी गर्दै अगाडि लाने र त्यो अगाडि लाने क्रममा चाहिँ विभिन्न पहिचानको आन्दोलनहरू भएका छन्। जस्तो यो कोशी नामकरणको विरुद्ध त्यसमा हाम्रो साथ र सहयोग रहनेछ, मुकुलुङको सङ्घर्ष त्यसमा हाम्रो साथ र सहयोग रहनेछ, खुवालुङ दलित शिल्पी महिला लैङ्गिक अल्पसङ्ख्यकहरू धार्मिक अल्पसङ्ख्यकहरू सबै आन्दोलनमा हामीले चाहिँ सबै नेपालीलाई समान बनाउने आन्दोलन र त्यसपछि चाहिँ सबै नेपालीहरूलाई के अरे समान बनाउने र सक्षम बनाइसकेपछि चाहिँ यो र भ्रष्टाचारको अन्त्य गर्ने मनपरितन्त्रको अन्त्य गर्ने सेटिङ गरेर पार्टी र पार्टीको नेतृत्वहरू धनी हुने पार्टीहरूलाई बदनाम गराउने देशलाई बदनाम गराउनेको त्यो
कुरीति र कुथितिको विरुद्धमा लडेर यो देशलाई समृद्ध बनाउने, किनभने हामी सबै नेपालीहरूको सम्मान भयो, सबै नेपालीहरूलाई हामीले सक्षम बनायौँ भने यी हामी नेपालीहरूले आफै यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य चाहिँ त्यस किसिमको छ। अब यसै सिलसिलामा अब हामी कसरी अगाडि बढ्छौँ भन्ने त अब हाम्रो एउटा मोडल चाहिँ जुन चाहिँ तपाईँहरूले सङ्घर्ष समितिको के अरे कोशी नामकरण विरुद्धको सङ्घर्ष समितिको एउटा मोडल छ होइन, सबै मिलेर सकेसम्म जो जो यो आन्दोलनमा आउनुहुन्छ सबैलाई समेटेर लाने, त्यसरी हामी नो कोशी सङ्घर्ष समितिलाई भरमग्दुर तरिकाले सघाउँछौँ। हामी यो उहाँहरूलाई सहयोग गर्न जन्मेको यो मोर्चा हो, उहाँहरूको विरुद्धमा होइन, उहाँहरूको विकल्पमा होइन, हामीले चाहिँ सक्दो उहाँहरूलाई सहयोग गर्नेछौँ। र त्यसपछि जुन चाहिँ इलामको मोडलमा डकेन्द्र सिंह थेगिम जो चाहिँ सर्वसम्मत उम्मेदवार भएर उहाँले चाहिँ 2 हप्ताको समयमा कुनै तयारी बेगर कुनै सङ्गठन बेगर को पैसाको अभावमा पनि उहाँले 11,000 भन्दा बढी चाहिँ मत ल्याउनुभयो। त्यही मोडललाई रूपान्तरण गर्दै केही परिमार्जित गर्नुपर्ने हुन्छ, किनभने सङ्घ र प्रदेशको चुनावमा समानुपातिक भोटको पनि हुन्छ। हामी त्यस्तो रूपान्तरित मोडलमा हामी प्रस्ताव गर्दै र त्यो पनि हामीले भनेको मात्र सबै कुरा हुनुपर्छ भन्ने होइन, हामी तल गएर विभिन्न दलहरूसँग सामाजिक नागरिक अभियन्ताहरूसँग विभिन्न एनजिओहरूसँग समाजका विभिन्न दलहरूसँग हामी चाहिँ निरन्तर छलफल गर्दै कसरी चाहिँ सबैलाई अटाउन सकिन्छ, कसरी चाहिँ यो पहिचान र समानताको आन्दोलनमा हामी सबै एकजुट हुन सक्छौँ, त्यो धार र त्यो मोडल चाहिँ निर्माण गर्दै चाहिँ हामी लगेर यो 2000 के अरे अस्तिको उपनिर्वाचनमा जे जति हामीले सफलता पायौँ त्योभन्दा बढी सफलता पाउनको लागि गाउँ र टोलहरूमा सङ्गठन निर्माण गर्ने, युवाहरूको सङ्गठन निर्माण गर्ने, महिलाहरूको सङ्गठन निर्माण गर्ने आदि इत्यादि गर्दै चाहिँ हामी चाहिँ सकेसम्म बढी चाहिँ पछि निर्वाचनमा पनि मत ल्याउने हाम्रो एउटा लक्ष्य हो। तर त्यो मात्र लक्ष्य होइन, निर्वाचन एउटा पाटो हो लोकतन्त्रमा, त्यसबाहेक आन्दोलन के आन्दोलन पनि अर्को पाटो हो। आन्दोलनले नै यो नेपालमा र संसारभरि नै ठुला ठुला परिवर्तनहरू ल्याएको छ। त्यसबाहेक हाम्रो अन्य चाहिँ अब जागरण फैलाउने आदि इत्यादि पनि हाम्रो लक्ष्य रहेको छ। त्यसरी चाहिँ हाम्रो अगाडि बढ्ने हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यसले गर्दाखेरि अब समय सकिसकेको हुनाले म तपाईँहरूको धेरै समय लिँदिनँ, पुनः भन्छु यो प्रारम्भिक हाम्रो सुरुवात हो, हाम्रो छलफल जारी रहनेछ, सुझाव आदि इत्यादि हामी तपाईँहरूसँग पनि पत्रकार साथीहरूसँग लिनेछौँ, सारा नागरिकहरूसँग लिनेछौँ, दल र सङ्गठनहरूसँग लिनेछौँ, जातीय संस्थाहरूसँग लिनेछौँ, नागरिक अभियन्ताहरूसँग नागरिक सङ्गठनहरूसँग लिनेछौँ भन्दै तपाईँहरूको सामु तपाईँहरूबाट केही जिज्ञासाहरू भए म छोटो समयमा समय सकेकोले केही प्रश्नहरूको उत्तर दिने म प्रयास गर्नेछु। धन्यवाद। सबै प्रष्ट भयो भने धेरै राम्रो। ल होइन, हामी आज घोषणा गर्दैछौँ, हामी भरे 5 मिनटमा वा 10 मिनटमा 1 घन्टामा हामी उहाँहरू समक्ष गएर हामी समाहित बन्छौँ। हाम्रो लक्ष्य नै समाहित बन्ने हो। पहिचानवादी मोर्चा नि त्यो मोर्चा भनेको त 41 घटकमा थुप्रै हुनुहुन्छ, मोर्चा पनि छ, पार्टी पनि छ, जातीय सङ्गठनहरू छ, र पहिचानवादी मोर्चा पनि थपेर 42 वटा हुनेछ अब। अरू केही प्रश्नहरू थियो साथीहरू? डकेन्द्रजीको यहाँ आउने कार्यक्रम थिएन, किनभने उहाँहरू चाहिँ अहिले चाहिँ यो इलाम क्षेत्र नम्बर 2मा धन्यवाद दिँदै समीक्षा गर्दै उहाँहरूको कार्यक्रम छ, उहाँ आउने कार्यक्रम थिएन। हर्क साम्पाङजीको पनि आउने कार्यक्रम थिएन। हाम्रो हर्क साम्पाङजी जस्ता बालेन जस्ता जो चाहिँ यो देशमा 1 पैसा तलमाथि नगरेर देश विकासमा लाग्नुभएको छ, त्यस्ता सबै अभियन्ता राजनीतिक नेतृत्व आदिहरूसँग चाहिँ हाम्रो सहकार्य बढ्नेछ, हाम्रो तर्फबाट प्रयास हुनेछ र प्रारम्भिक कुराकानी पनि सुरु भएको छ, सुरु गरिसकेका छौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् ल साथीहरूलाई धेरै धेरै धन्यवाद, फेरि भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि यहाँहरू सबैलाई धन्यवाद र नमस्कार।